नमस्कार कार्यक्रम एबीसी विशेषमा स्वागत छ म शरण कर्माचार्य एबीसी विशेषमा हामी समसामयिक विषयमा राजनीतिक आर्थिक सामाजिक खेलकुद र सांस्कृतिक विषयमा चर्चा गर्ने गर्छौँ आजको एबीसी विशेषमा हामीले खेलकुदको चर्चा गर्ने प्रयास गरिरहेका छौँ नेपालकै सन्दर्भमा सबैभन्दा ठुलो धनराशिको फुटबल प्रतियोगिता बुटवलमा हुँदैछ तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप नकआउट फुटबल प्रतियोगिताले यति बेला बुटवलको माहौल तातेको छ आयोजक संस्था मदन भण्डारी स्पोर्ट्स एकाडेमी यति बेला खेलको तयारीमा जुटिरहेको छ नौ गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन हुने खेलले यति बेला पश्चिम क्षेत्र मात्र होइन नेपालका हरेक क्षेत्रका खेलाडीहरू बुटवल आउने तयारीमा रहिरहेका छन् आजको एबिसी विशेषमा हामी खेल सम्बन्धी चर्चा गर्नेछौँ आजको कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ मदन भण्डारी स्पोर्ट्स एकाडेमी पाँच नम्बर प्रदेशका प्रमुख नर बहादुर घर्ती स्वागत छ यहाँलाई धन्यवाद मफसलमा सम्भवतः धेरै मान्छेहरूले राजधानीमा बाहेक बाहिर खेलकुद मैदान छैन सम्भावना छैन आर्थिक स्रोतहरू छैन भनेर खेलहरू यति ठुला धनराशिका खेलहरू आयोजना गर्न तयार हुँदैनन् तर तपाईँहरू तेस्रो पटक मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा अन्तर्राष्ट्रिय स्तरको एउटा खेलको आयोजना बुटवलमा गर्दै हुनुहुन्छ कसरी सम्भव भयो यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ म फसलमा यति ठुलो धनराशिको यति महत्त्वपूर्ण खेल आयोजना हुँदैछ यो रूपन्देहीमा मात्रै होइन पश्चिममा मात्रै होइन यहाँले भनिसक्नु भएको छ राष्ट्रभरि नै एउटा ढुकढुकी भएर धड्किरहेको छ सबैलाई यसको महत्त्वपूर्ण चासो छ हामी के सन्देश दिन चाहन्छौँ भने म फसलभन्दा बाहिर पनि खेलाडीहरूलाई स्थापित गर्नका निम्ति खेल जगतलाई बढाउनका निम्ति राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय खेलाडीहरू समेत आएर खेल्नका निम्ति र उहाँहरूलाई अवसर दिनका निम्ति पाँच नम्बर प्रदेश सक्षम छ भन्ने एउटा हामी सन्देश दिन चाहन्छौँ र अर्को कुरा के छ भने हामीले यत्रो प्रतियोगिता किन गऱ्यौँ हामीले थोरै धनराशिमा गरेको भए पनि हुन्थ्यो साना साना प्रतियोगिताहरू त भइरहेका थिए यो विषयमा म के भन्छु भने हामीले दुईवटा अभियानमा लागेका छौँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी खेलाडीहरू खेल र खेलाडीहरूको विकासका निम्ति दुईवटा अभियान यसले सञ्चालन गरेको छ एउटा अभियान छ यसले सबैका निम्ति खेल भनेर बालकदेखि वृद्धसम्मका निम्ति खेलमा समाहित गराउने वडा स्तरदेखि राष्ट्रिय स्तरसम्म विभिन्न उमेर समूहका खेलाडीहरूलाई समेत सहभागी गरेर विभिन्न प्रतियोगिता सञ्चालन गरेर प्रतिभाहरूको छनौट गरे यसमा के पर्छ भने वार्डदेखि नै प्रतियोगिताहरू सञ्चालन गरेर विभिन्न प्रकारका खेलाडीहरूलाई उत्साहित गर्ने प्रेरणा दिने त्यो खेलाडी उत्पादनको क्षेत्र भयो र अर्को के देखिएको छ भने नेपालमा प्रतिभावान खेलाडीहरू छन् खेलाडीहरूसँग प्रतिभा छ तर उनीहरूले ठाउँ पाएका छैन प्लेटफर्म पाएका छैन फुटबलर राम्रो भयो भने विदेशी नै पर्ने विदेशी क्लबसँग अनुबन्धित हुनुपर्ने क्रिकेटर राम्रो भयो भने बाहिर जानुपर्ने बक्सिङमा राम्रो भयो मार्सल आर्ट खेल्ने खेलाडी राम्रो भयो भने अमेरिका जानुपर्ने यस्तो प्रकारको स्थितिलाई अब हामीले रहन दिनुहुन्न हामीले यसलाई भङ्ग गर्नुपर्छ त्यसै भङ्ग हुँदैन बोलेर मात्रै त्यो भएको कारणले गर्दा त्यस्ता किसिमका प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ यस्तो अधिक धनराशिका प्रतियोगिताहरू सञ्चालन भएपछि क्लबहरूले खेलाडीहरूलाई अनुबन्ध गर्नुहुन्छ महत्त्वपूर्ण खेलाडीहरू ए डिभिजनका क्लबहरूमा अनुबन्धित भइसकेपछि उहाँहरू नेपालमै खेल्ने अवसर पाउनुहुन्छ र महँगो रूपमा अनुबन्धित भएका खेलाडीहरूले त महँगो प्रतियोगिता खेल्नु पऱ्यो नि त प्रतिष्ठित खेलाडीहरूले स्टार खेलाडीहरूले त प्रतियोगिता पनि स्टार खेल्नु पऱ्यो नि त त्यसो भएको कारणले गर्दा विदेश खेलाडीहरू रोकिने खेलाडीहरू प्रतिभावान हुँदाहुँदै उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने ठाउँ नपाउने र दर्शकहरूले त्यस्तो महत्त्वपूर्ण खेल हेर्न नपाउने यसरी यी तीन प्रकारका समस्यालाई एकै प्रकारको योजनाले हल गर्नका निम्ति हामीले मफसलको सर्वाधिक धनराशि अझ नकआउट फुटबलमा नेपालको इतिहासमै यो सर्वाधिक धनराशिको होला भन्ने लाग्छ मलाई यो किसिमको चाहिँ प्रतियोगिता आयोजना गरेर मदन भण्डारी स्पोर्ट एकाडेमी पाँच नम्बर प्रदेशले खेल र खेलाडीहरूलाई अगाडि बढाउनका निम्ति यो महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ
अब यो खेलको प्रकृतिको विषयमा पनि अलिकति हाम्रा दर्शकहरू जान्न चाहन्छन्। कस्तो प्रकारको प्रतियोगिता हो? फुटबलका धेरै प्रकृतिहरू हुन्छन्, त्यसमध्येमा तपाईँले नकआउट भन्नुभएको छ, अन्तर्राष्ट्रिय भनेर बाहिरको खेलाडी पनि आउँछन् भनेर भन्नुभएको छ, यो कस्तो खाले प्रतियोगिता हो? जरुर रूपमा यो नकआउट प्रकृतिको हो, यो लिग सिस्टमको होइन। हामी नकआउट प्रकारले यसलाई खेलाउँदैछौँ र हामीले यसलाई अन्तर्राष्ट्रिय गोल्ड कप बनेका छौँ। के छ भने एउटा राष्ट्रको मात्रै खेलाडीहरू खेलेको भए यो राष्ट्रिय नै हुन्थ्यो। हामी नेपालका ए डिभिजनका टिमहरू लगायत मलेसियाको टिम समेत, नेपालभन्दा बाहिरी राष्ट्रको टिम समेत हामीसँग सहभागी छ। त्यस कारणले हामीले यसलाई अन्तर्राष्ट्रिय गोल्ड कप भनेका हौँ। यो नितान्त रूपमा जनस्तरबाट सहयोग गरिएको, सरकारका विभिन्न तहहरूबाट सपोर्ट गरिएको र जनताले अत्यन्तै माया गरेर एकदम प्रतिष्ठित रूपमा कहिले आउला यो भनेर त्यस्तो खोल्दोलीको रूपमा हेरिएको चाहिँ एउटा खेल हो र यसलाई हामीले द्रुततर रूपमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। सामान्य रूपमा भन्दाखेरि यो नेपालको सर्वाधिक राशि भएको, इतिहासमै धेरै पुरस्कार राखिएको नकआउट फुटबल प्रतियोगिता हो र यसलाई नेपालका महत्त्वपूर्ण खेलाडीहरू, खेल जगत र राज्यले समेत विशेष रूपमा यो कस्तो हुन्छ है भनेर नेपालको इतिहासमै एउटा फड्को मार्ने, अब खेलले नेपाललाई अगाडि बढाउँछ, राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा समेत खेलाडीहरू र खेल जगत अगाडि बढ्छ भन्ने सन्देश दिने खालको यो प्रतियोगिता हो। ए डिभिजन भनेर भन्नुभयो, हो धेरै मान्छेलाई जिज्ञासा हुनसक्छ, बुटोलमा आयोजना हुने यो खेलमा कस्ता खेलाडीहरूको सहभागिता रहन्छन्, कुन कुन टिमको सहभागिता छ भनेर भन्ने यो भनेर चाहिँ जानकारी लिन खोज्यो भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ? अहिले सबैको फाइनल भइसकेको होला, कस्ता कस्ता टिमहरूले, कुन कुन ए डिभिजनका टिमहरू नेपालमा यो सहभागिता जनाइरहेका छन्? जरुर पनि नसक्ने त पुरै भयो। हामी कहाँ नेपालका ए डिभिजनका खेलहरू भनिसकेपछि खेलाडीहरू पनि ए डिभिजनकै हुनुहुन्छ, उहाँहरू स्टार नै हुनुहुन्छ, महत्त्वपूर्ण नै हुनुहुन्छ, किनभने ए डिभिजन क्लबले लुरु लर्तहरू खेलाडी राख्दैन होला। अब यसमा हाम्रो विभागीय टिमहरू, आर्मीको टिम, सशस्त्रको टिम, पुलिसको टिम, थ्री स्टार, मनाङ मर्स्याङदी, त्यस्तै गरी चाहिँ सुदूरपश्चिम मदन भण्डारी स्पोर्ट एकाडेमीको पनि चाहिँ आफ्नै एउटा टिम छ, मलेसियाको एउटा टिम आउँछ हामीसँग र डिफेन्डर च्याम्पियन भएको कारणले गर्दा सुनौलो सङ्गम समेत यसमा चाहिँ सहभागी हुने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। सबैका लागि खेल भनेर नारा दिनुभएको छ, सामान्यतया खेल युवाहरूले खेल्ने, किशोरहरूले खेल्ने, किशोर किशोरीहरूले खेल्ने भनेर मान्छेहरूले बुझ्ने गर्छन्। खेलाडीहरू पनि प्राय युवा उमेरकै हुन्छन्, अलिकति जब उमेर घर्किँदै जान्छ त्यसपछि सन्यास लिने, बाहिरिने भनेर भन्ने चलन संसारभरि चलिरहेको छ, कसरी हुनसक्छ सबैका लागि खेल? हामीहरू यहीँनिर चुक्यौँ, नेपालीहरू यहीँनिर चुक्यौँ। खेल भन्ना साथ प्रतियोगितामा जित्न र केही धनराशि प्राप्त गर्नका निम्ति र त्यो मेडलहरू थुप्र्याउनका निम्ति मात्रै खेल हो भन्ने नै प्रमुख रूपमा हाम्रो सोचाइ भयो। तर हामीले त्यो मात्रै भनेका छैन, त्यो पनि हो तर सबैका निम्ति खेल। मान्छे जन्मेपछि ऊ खेलसँग आबद्ध हुन्छ र नमर्दासम्म ऊ खेलसँग आबद्ध हुन्छ, किनभने शिक्षाको निम्ति मान्छेले करोडौँ खर्चिएको छ, शिक्षाको निम्ति मान्छेले लाखौँ तिरिरहेको छ, तर त्यो शिक्षा प्राप्त गर्नका निम्ति स्वास्थ्य पनि एउटा प्रमुख कुरा। जो मान्छे खेलसँग सम्बन्धित छ, खेललाई आफ्नो जीवनमा एउटा जीवनचर्याको रूपमा अवलम्बन गर्छ, त्यो मान्छे स्वस्थ हुन्छ, स्वस्थ मस्तिष्कले स्वस्थ शिक्षा ग्रहण गर्न सक्छ, तब मात्र ऊ सबै प्रकारले स्वस्थ रहन्छ। त्यो भएको कारणले गर्दा बच्चादेखि नै खेलमा लगाइसकेपछि बच्चा दुर्व्यसनमा लाग्दैन, नराम्रो कामतिर लाग्दैन, उसलाई अनुशासनको आभास मिल्छ, उसले मेहनत गर्ने बानी सिक्छ, उसले मिलेर बस्नुपर्छ भन्ने कुरा बुझेको हुन्छ र खेलाडीहरूको बिचमा मिल्ने प्रवृत्ति र एक आपसमा सँगै काम गर्ने टिम वर्कको कारणले गर्दा उसँग जातिपातिका विभेदहरू हटाउँछ, उसले सबै
मान्छेहरू समान हुन् र सबै धर्म सबै लिङ्ग सबै क्षेत्र सबै वर्ग भाषा सबै एक भएर लाग्दा राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने कुरा पनि यसले सिकाउँछ र हजुरले भने जस्तै युवाहरू मात्रै खेलका प्रतियोगी होइन हामी उमेर समूहको खेललाई समेत हामी वृद्धहरूका बिचमा पनि हामीले चाहिँ खेलको प्रतियोगिताहरू गराउने वृद्धलाई नै आवश्यक छ नि त वृद्धको त झन् अरू समय हुन्न अरू काम हुन्न तिनीहरूलाई पनि चाहिँ खेलको प्रतियोगिता गर्ने वृद्धहरूलाई पनि खालि चाहिँ त्यो खुट्टो काँधमा हालेर योग मात्रै गर्नुभन्दा पनि विभिन्न खेलहरूमा चाहिँ इन्भल्भ गर्ने बच्चाहरूलाई त्यसरी चाहिँ खाली समयमा अरू दुर्व्यसनबाट बच्नका निम्ति खेलमा प्रेरित गर्ने र सबैले यो खेललाई जीवन र दर्शनको एउटा महत्त्वपूर्ण पाटो बनाउनुपर्छ भनेर हामी एक बुझाउने र दोस्रो कुरा गरेर देखाउने पक्षमा लागेका छौँ त्यही भएको कारण पछिल्लो समयमा नेपाली संस्कारको कुरा गर्ने हो भने घरमा जब बच्चा जन्मिन्छ विदेश गएस् भनेर आशीर्वाद दिने चलन आएको छ अलि हुने खाने परिवारका घरमा बच्चा जन्मियो भने युवा हुने बित्तिकै अमेरिका जापान या युरोपियन देशहरूमा जान पाए छोरालाई पठाउन पाए हुन्थ्यो भन्ने र मध्यम वर्गीय र निम्न मध्यम वर्गीय परिवारमा बच्चा जन्मियो भने साउदी मलेसिया कतारको कल्पना गर्ने यो अवस्थामा चाहिँ खेलाडी उपलब्धताको अवस्थाले कस्तो भूमिका खेल्न सक्छ यस्ता खेलका प्रतियोगिताहरूले हो हामी कहाँ त इतिहास चल्यो पहिला भर्ती हुन जाने गोर्खा भर्ती केन्द्र इन्डिया आर्मी अब मलाईको लाग्ने भएस भनेर एउटा चाहिँ के अरे आशीर्वाद दिने हामी कहाँ चलनै छ त्यो हाम्रो बाध्यता थियो राज्य सम्पन्न थिएन राज्यले जनतालाई त्यो किसिमको रोजगारी र त्यो किसिमको स्तर कायम गर्न सकेको थिएन अब हामी राज्यले समृद्धितर्फ लम्काउँदैछ हामी समृद्धितर्फ जाँदैछौँ अब हामी कहाँ त्यो चलन टुट्नुपर्छ राज्यमै सम्मानपूर्वक जीवनयापन गर्ने पेसा व्यवसाय गर्ने किनभने उत्पादनसँग जोडिएन भने राज्य समृद्ध हुँदैन हामी समृद्ध बनाउन सक्दैनौँ अब हामी विदेश जाँदाखेरि अहिले दिएको आशिकले हामीलाई मलेसियामा 20,000 इट्टा बोक्न पुर्याइरहेको छ तर हामी यो चाहन्छौँ कि खेललाई विस्तार गरेर खेलको सिपबाट अब हामी इट्टा बोक्न होइन हामी कहाँ चाहन्छौँ 3 करोड नेपाली छौँ 3 करोडमध्ये विदेश जाने नेपाली 1 करोड आउँला 1 करोड नेपालीले हामीले खेलमा दक्षता हासिल गऱ्यौँ भने हामी 1 करोड त हामी यस्तो ठाउँमा छौँ कि एकातिर सबैभन्दा धेरै जनसङ्ख्या भएको चाइना छ एकातिर त्यो पछिको जनसङ्ख्या भएको इन्डिया छ यी दुईवटा देशमा खेल सिकाउनका निम्ति कामदारको रूपमा होइन गुरुका रूपमा कोचका रूपमा हामीले मासिक 20,000 होइन 20 लाख सन्दीपले 20 लाखमा चाहिँ अनुबन्ध भइसकेको कुरा पनि त म स्मरण गर्न चाहन्छु नि यो अवस्था नेपालीहरू खेल खेलेरै 20 लाख आइसीमा अनुबन्धित पनि त हुन सक्दो रहेछ नि त त्यो क्षमता हामीले वृद्धि किन नगर्ने विदेशै जानु परे पनि कामदारका रूपमा होइन नोकरका रूपमा होइन अब खेल प्रविधि सिकाउनका निम्ति कोचरका रूपमा गुरुका रूपमा सम्मानका साथ आफूले बार्गेनिङ गरेर जाने स्थिति खेलले बनाउनुपर्छ किनभने त्यो क्षमता हामीसँग छ त्यो गर्न सक्छौँ र त्यो अवसर पनि हामीलाई आउँछ भन्ने लाग्छ हामी त्यो अभियानमा जुटेका छौँ जस्तै यति ठुलो प्रतियोगिताको आयोजना गर्दै हुनुहुन्छ यो प्रतियोगिता गर्दाखेरि निश्चितै पनि त्यति सहज छैन होला गाह्रो छ होला चुनौतीहरू के खेप्नु भइरहेको छ यति बेला तपाईँले जस्तै अब मैले अघि नै पनि पृष्ठभूमिमा भने राजधानीमा केन्द्रीय सत्ता भएको हाम्रो अभ्यास छ जति पनि खेलहरू होस् या गतिविधिहरू हुन् ती सबै केन्द्रमै हुनुपर्छ राजधानीमै हुनुपर्छ भनेर भन्ने चलन चल्ती चलिरहेको बेलामा संघीयताको नयाँ प्रयोगसँगै तपाईँले मफसलमा यति ठुलो प्रतियोगिताको आयोजना गर्दै हुनुहुन्छ यसमा कस्ता चुनौतीहरू तपाईँले बेहोर्नु परिरहेको छ ताकि अन्य क्षेत्रमा आयोजना गर्न तम्सिएका अन्य युवा साथीहरूले पनि यसबाट शिक्षा लिन सकुन् के छन् यस्ता चुनौतीहरू हामी नेपालकै सर्वाधिक राशिको एउटा चाहिँ प्रतियोगिता बुटवलमा गर्दैछौँ राजधानी बाहिर गर्दैछौँ राष्ट्रपतिले यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ विदेशी समेत खेलाडीहरू हामीसँग आउँदै हुनुहुन्छ ती कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चुनौतीहरू जरुर छन् तर म चुनौतीसँग गुनासो गर्ने मान्छे होइन मदन भण्डारी स्पोर्ट एकाडेमी चुनौतीसँग गुनासो गर्दैन किनभने यसको नाम मदन भण्डारीसँग जोडिएको छ अहिलेको 21औं शताब्दीको युग पुरुष मदन भण्डारी र उहाँले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद 21औं शताब्दीको एउटा महत्त्वपूर्ण वाद
जसलाई अन्तर्राष्ट्रिय रूपमा समेत सबैले बडो महत्त्वपूर्ण साथ हेरिरहेको छ। उनीहरूले यसको विषयमा अनुसन्धान गरिरहेका छन्, बुझ्न खोजिरहेका छन्। त्यो भएको कारणले गर्दा त्यति सानो मुटुले, त्यति सानो विचार लिएर एउटा लुते लाङ्ग्रे चाहिँ योजनाले हामी यसमा सहभागी भएका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि मूल रूपमा हामीले आर्थिक कसरी जुटा होलान् भन्ने खोल्दोली जुट्न सक्छ मान्छेहरूलाई। हामी स्थानीय तहसँग कोर्डिनेसन गरेका छौँ, राज्यका विभिन्न निकायहरूसँग हामी सहकारी गर्छौँ, विभिन्न उद्योगहरू, विभिन्न व्यवसायीहरू, विभिन्न औद्योगिक प्रतिष्ठानहरू, खेलाडी र खेलसँग सम्बन्धित व्यक्तित्वहरूबाट हामीलाई भरपूर सहयोग गर्ने बाचा गर्नुभएको छ। उहाँहरू फिल्डमा आइरहनु भएको छ, हामीसँग सहकार्य गर्नुभएको छ र सबै तयारी हामी अन्तिम चरणमा पुगेका छौँ। हामीसँग अतिथि सत्कार गर्ने कुरा, उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा, त्यसपछि चाहिँ के अरे यो प्रचार प्रसारका कुरा, त्यसपछि अब चाहिँ स्वयंसेवकका कुरा, सारा कुरा हामीले चाहिँ बडो महत्त्वपूर्ण साथ निर्माण गरिसकेका छौँ र त्यसलाई अन्तिम चरणमा पुर्याएका छौँ। चुनौती भन्ने हामीलाई खासै लागेको छैन, हामी यसमा खुसी छौँ र उमङ्गका साथ अगाडि बढिरहेका छौँ। एउटा अनुभवको हिसाबले तेस्रो पटक कार्यक्रम गर्दै हुनुहुन्छ, तेस्रो पटक यति ठुलो प्रतियोगिता गर्दै हुनुहुन्छ, पहिलो र दोस्रो भन्दा यो स्वभावैले तपाईँहरूले घोषणा गरेको धनराशिको सवालले होस् वा राष्ट्रपतिबाट उद्घाटन गर्ने कुराले होस्, यसको छुट्टै महत्त्व पक्कै पनि छ। यसमा राज्य पक्षबाट, विशेष गरी राज्य पक्षबाट तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ? होइन, राज्य पक्षबाट कतिको सहयोग भन्ने कुरा त अब स्वयं राष्ट्रपति नै हाम्रो कार्यक्रम उद्घाटन गर्न आउँदै हुनुहुन्छ, योभन्दा ठुलो अवसर हामीलाई के हुनसक्छ भाइ? जहाँसम्म यहाँले जिज्ञासा राख्नुभएको होला आर्थिक पक्षमा, हामी मैले भने स्थानीय तहहरूले हामीलाई सहयोग गर्नुभएको छ र मलाई लाग्छ अब यो कार्यक्रम देखिसकेपछि, हाम्रो त्यो व्यवस्थित योजना देखिसकेपछि र खेल जगतलाई राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमै नेपाली खेल जगत अब अगाडि बढ्यो, यसले केही गर्छ र अन्तर्राष्ट्रिय रूपमै यसले प्रतिस्पर्धा गर्न सक्षम छ भन्ने कुरा हामीले देखाउँदैछौँ भनिसकेपछि, राज्यबाट अब आउने देख्ने राज्यका प्रमुख व्यक्तिहरू पनि हाम्रो सहयोगलाई कमलाउनु हुनेछ, उहाँहरू खुला हुनुहुन्छ, अहिलेसम्म नबोल्या भने अब बोल्नुहुनेछ, भरपूर हामीलाई सहयोग हुनेछ। जस्तै अब राज्यका धेरै भूमिकाहरू हुने गर्छन् खेलको विकासको लागि होस् या आर्थिक समृद्धिका लागि। नेपाली कन्टेन्टमा कुरा गर्ने हो भने नेपालको खेलकुद क्षेत्रलाई विकास गर्नको लागि कुनै बेला ओलम्पिक मा नेपालको नाम एकदम प्रसिद्ध हुने गर्थ्यो, म्याराथनमा लगायतका भलिबलमा लगायतका विषयमा नेपालको नाम सर्वाधिक चर्चाको विषयमा आउने गर्थ्यो। पछिल्लो अस्थिरता र पछिल्लो समयमा घटेका राजनीतिक परिघटनाहरूले पनि खेलकुद क्षेत्र अलिकति पछाडि परिरहेको छ। यति बेला तपाईँहरू खेलको आयोजना पनि गर्दै हुनुहुन्छ र उतापट्टि राज्य नीति निर्माण गर्दैछ, देशभरि कसरी देशलाई आर्थिक समृद्धि गराउने, कसरी सांस्कृतिक रूपले सम्पन्न गराउने, कसरी देशको अग्रगतिमा लैजाने भन्ने विषयमा योजना बनाउँदैछ। एउटा खेलकुदको आयोजना गर्दै गरिरहेको र एउटा नेपालकै विचारक मदन भण्डारीको विचार बोकेर अगाडि बढिरहेको स्पोर्ट्स एकाडेमीले सुझाव दिनु पर्यो भने अब नेपालको खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि राज्यले कस्तो नीति लिनु पर्ला भन्ने तपाईँले भन्न चाहनुहुन्छ? सर्वप्रथम त राज्य जबसम्म सबल हुँदैन, राज्यले जनतालाई खान लाउनै दिन सक्दैन, रोजगारी दिन सक्दैन, त्यो अवस्थामा अरू विकासतिर ध्यान दिन उसले सक्दैन। अहिलेसम्म राज्य टाइट रूपमा ती कुराहरू गर्न सक्षम भएको देखिएन, त्यस कारणले उसले खेलतिर सोच्ने कुरै भएन। हेर्नुहोस्, पहिला त मान्छे बाँच्नु पऱ्यो, लाउनु पऱ्यो, खानु पऱ्यो, त्यो भएको कारणले खेलतिर त उसले एक्स्ट्रा मान्यो कि यो अलिकता यो त चाहिँ कसरी गर्ने भन्ने मान्यो। तर अब राज्य त्यो कुरामा अगाडि बढ्दैछ, उत्पादन गर्ने, सबै मान्छेहरूलाई उत्पादनसँग जोड्ने, रोजगारी दिने राष्ट्रमै है। हामीले त राष्ट्रमा सारा उद्योग धन्दा कल कारखानाहरू व्यवस्थित गर्ने, यहाँ सारा कुरा चाहिँ यसलाई विकास गर्ने र अनि चाइनाको रेल, इन्डियाको रेल समेत हामीले यहाँ ल्याउने योजना गरिरहेका छौँ है। हाम्रो प्रधानमन्त्रीले त भनिसक्नु भएको छ समृद्धिका हिसाबले काम गर्दाखेरि। भनेपछि अब खेललाई राज्यले कस्तो नीति लिइदिए हुन्थ्यो भन्ने कुरामा प्रश्न छ। अब राज्य अगाडि बढ्दैछ, समृद्धिको नारा लाउँदैछ भने उसले त्यो समृद्धि भयो कि भएन नाप्ने कोसी कालो ढुङ्गो भनेको खेल हो। त्यहाँका नागरिक कति स्वस्थ छन्,
कति समृद्ध छ, कति रमाउँछन्। किनभने अन्य कुराले मान्छे दुखी छ भने खेलसँग रमाउन सक्दैन, होइन? त्यो भएको कारणले गर्दाखेरि अब खेलमा राज्यले लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ। राज्यले दुवै तहबाट, कसरी भने एउटा खेलाडी उत्पादन गर्ने र अर्को उत्पादन भएका खेलाडीलाई प्रतिस्थापन गर्ने, उनीहरूलाई यहाँ प्लेटफर्म दिने र अन्तर्राष्ट्रिय तहसम्म हाम्रा खेलाडीहरूलाई प्रतिस्पर्धा गर्न सक्ने, त्यो प्रतिस्पर्धामा अन्य राष्ट्रका खेलाडीहरूलाई पनि जित्न सक्ने क्षमताको कायम गर्नका निम्ति राज्यले सबभन्दा पहिला त खेलको पूर्वाधार विकास गर्नु पर्यो। खेलाडीको प्रतिभा चिनेर उनीहरूलाई कुन खेलमा उनीहरूको प्रतिभा छ त्यतापट्टि लगाउनु पर्यो, होइन? त्यसपछि उनीहरूलाई बाँच्नका निम्ति आवश्यक वस्तुहरू व्यवस्थित गर्नु पर्यो र उनीहरूलाई त्यो किसिमको एउटा चाहिँ स्थापित हुनका निम्ति उनीहरूलाई ग्यारेन्टी गर्न पर्यो राज्यले। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भने मदन भण्डारी स्पोर्ट एकाडेमीले यति राज्यलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो भने हामीले के भनेका छौँ भने सबै खेल सबै ठाउँमा नहुन सक्छ कि। रोल्पामा क्रिकेट मैदान नभन्न सक्छ, त्यहाँका केही इच्छुक खेलाडी अर्को ठाउँमा गएर खेल्नुहुन्छ, प्रतिभा विकास गर्नुहुन्छ। हामीले त्यही भएर गुल्मीमा के भनेका छौँ भने भलिबल जोनको विकास गरौँ, रूपन्देहीमा फुटबल र क्रिकेटको विकास गरौँ, हुनसक्छ बाँकी बर्दीमा कबड्डीको विकास गरौँ, कोही स्विमिङको होला। यसरी उमेर समूह हेरेर, त्यहाँको भौगोलिक अवस्था हेरेर, त्यहाँका मान्छेहरूको रुचि र क्षमता हेरेर हामीले खेलका आधारभूत विकासहरू गर्ने, उनीहरूलाई खेल सामग्रीहरू प्रदान गर्ने र खेल पनि पढाइ जस्तै महत्त्वपूर्ण डिग्री हो, यो गरिसकेपछि पनि मान्छे स्थापित हुनसक्छ भन्ने नीति नियमहरू पनि हामीले बनाउनु पर्यो। र एउटै शब्दमा भन्दा खेलमा राज्यले राम्रो नीति नियम बनाउने र प्रशस्त लगानी पनि गर्ने। तपाईँले यसो भनिरहँदा पछिल्लो समय नेपालका खेलकुद गतिविधिलाई हेर्ने हो भने गतिविधि कम, राजनीति बढी हुने गरेको छ। एउटै संस्थाका नाममा धेरै समितिहरू बन्ने, एउटाले अर्कालाई अस्तित्व स्वीकार नगर्ने, एन्फा लगायतका विवाद चर्चामा आएकै विषयहरू हुन्। सबै क्षेत्रको व्यतिथिहरू छन्, त्यो व्यतिथिहरू अन्त्य नगरिकन के राज्यले लगानी गर्दैमा सबै सदुपयोग हुन्छ कसरी विश्वास गर्ने? राज्यले लगानी त गर्यो अरे, ल करोडौँ रुपियाँ खेलकुदको लागि भनेर बजेट पनि छुट्यायो अरे, तर खेलकुद क्षेत्रमा, खेलकुदका क्षेत्रमा लागेका सङ्घ संस्थाका नाममा भएका राजनीतिहरू, व्यतिथिहरू, विकृतिहरू, विसङ्गतिहरूलाई अन्त्य नगरिकन त्यो लगानीको सदुपयोग हुन्छ भनेर कसरी विश्वास गर्ने? होइन, हामीसँग योजना छ, पहिलाकै तरहले त्यही संस्कृति दोहोऱ्याएर बिरालो बाँध्ने जो प्रचलनबाट फेरि खेल विकास हुन सक्दैन। हामी कहाँ राजनीतिक अस्थिरता पनि थियो र खेलको पनि अस्थिरता थियो, किनभने समाजको जननी राजनीति नै हो, राजनीति हो यो। जबसम्म राजनीतिमा स्थायित्व हुँदैन, अरू कुनै पनि कुरामा स्थायित्व हामीले कल्पना गर्न सक्दैन। त्यसैको परिणामस्वरूप खेल जगतबाट राष्ट्रिय रूपमा राष्ट्रको नाम र राष्ट्रिय खेलाडीहरूको बेइज्जत समेत विगतमा भयो। म ती कुराहरू नदोहोऱ्याउन् भन्ने चाहन्छु, म त्यता सोच्नसम्म कल्पना गर्नसम्म म चाहन्न, किनभने पहिला के भयो, अब हामी अगाडि बढ्ने हो, अब हामी अगाडि बढ्ने हो। राज्य अब स्थिर राज्य बन्दैछ, थाई सरकार बन्दैछ, अब सानातिना राजनीतिका चुरीफुरीले राज्य डगमगाउनेवाला छैन। खेलमा पनि त्यो किसिमको लगाव अब आउँछ, हुन्छ, जरुर हुन्छ। र राज्यले त्यसै लगानी मात्रै गरेर हुँदैन, त्यो त बालुवामा पानी सरह नै हुन्छ, दुध सरह नै हुन्छ। त्यो भएको कारणले पहिला त नीति निर्माण गर्नु पर्यो, स्पष्ट खाका बनाउनु पर्यो र त्यो नीति अनुसार राज्यले लगानी गर्दा त्यसको प्रतिफल जरुर आउँछ। हामीलाई राज्यले जिम्मा दियो भने भनिन्छ नि, जस्तै खेल क्षेत्रमा धेरै भ्रष्टाचार छ भनेर भनिन्छ, त्यो भ्रष्टाचारको निराकरणको लागि वा भ्रष्टाचारको अन्त्यको लागि राज्यले कस्तो भूमिका खेल्नु पर्ला? भ्रष्टाचारको अन्त्यको निम्ति त अब भ्रष्टाचारीलाई उन्मुक्ति नदिने, भ्रष्टाचार हुनै नदिने। यो के छ भने संयन्त्रका गडबडीका कारणले भ्रष्टाचार हुन्छ, त्यसै भ्रष्टाचार पनि त्यसै हुँदैन। त्यस कारणले असल संयन्त्र निर्माण गर्ने, राज्यले त्यसमा अनुगमन गर्ने र त्यस्ता प्रकारका भ्रष्टाचारीहरू, भ्रष्टाचारप्रति लालायित, त्योप्रति आकर्षण भएका व्यक्तिहरूलाई त्यसबाट पाखा राख्नुपर्छ, उनीहरूलाई कडा कारवाही पनि हुनुपर्छ। र
खेलसँग प्रतिबद्ध भएको राष्ट्रको विकास निर्माण चाहने एउटा असल नागरिक अब खेल क्षेत्रमा भ्रष्टाचार गर्न सक्दैन, त्यो बाँकी पनि रहन्न। यदि त्यसो गर्यो भने अब जनता पनि सचेत छन् र राज्य पनि मलाई लाग्छ अब सचेत छ हुनुपर्छ। अब एकैछिन फेरि यो टुर्नामेन्ट तर्फ नै फर्कौँ। हामी राज्यले नीति निर्माणका विषयमा कुराहरू गऱ्यौँ। अब यो तपाईँहरूको 9 गतेदेखि उद्घाटन हुने कार्यक्रम छ, त्यसको तयारी कहाँसम्म पुगेको छ, त्यसमा कति दर्शकहरू सहभागिता हुने तपाईँहरूले अनुमान गर्नुभएको छ, दर्शकहरू त्यहाँ प्रवेश गर्दाखेरि सहजता प्रदान गर्नको लागि कस्तो व्यवस्था भएको छ, टाढा टाढादेखि रूपन्देही देखि वरिपरिका जिल्लाहरूबाट दर्शकहरू आउनको लागि तपाईँहरूले कस्तो किसिमको व्यवस्थापन गर्नुभएको छ, के छ तयारी? 9 गते हाम्रो सम्माननीय राष्ट्रपतिद्वारा उद्घाटन हुँदैछ यो वर्ल्ड कप। यसको निम्ति हामीले सबै तयारी अन्तिम चरणमा पुर्याएका छौँ। हामीले ग्राउन्ड निर्माण सिद्ध्याएका छौँ, प्याराफिट अन्तिम चरणमा पुगेको छ, हाम्रो स्टेजको काम अब अन्तिम चरणमा छ, हामीले गेटहरू स्थापना गरिसकेका छौँ, हामीले विभिन्न प्रकारका मिडियाहरूबाट पर्चा पम्पलेटहरूबाट र विभिन्न जनप्रतिनिधिहरू सरकारका निकायहरू सङ्घ संस्थाहरू सरोकार राख्ने सम्पूर्ण नागरिकहरूलाई चिठी पनि बाँडिसकेका छौँ, हामीले अतिथिहरूलाई निम्त पठाइसकेका छौँ, स्वयंसेवक हाम्रो चाहिँ तयार रेडी अवस्थामा भइसक्नु भएको छ, टिमहरू तयारी अवस्थामा हुनुहुन्छ, हामीले एग्रिमेन्ट गरिसकेका छौँ र भोलि आजदेखि नै हाम्रो खेलाडीहरू आउने व्यवस्था भइसकेको छ, उहाँहरूलाई बास बस्नका निम्ति यहाँ चाहिँ खानाका निम्ति सबै तयारी पनि हामीले गरिसकेका छौँ र मैले एकै शब्दमा भन्नुपर्दा यो खेलका निम्ति यो वर्ल्ड कप सम्पन्न गर्नका निम्ति हाम्रो सम्पूर्ण तयारी 99% पुरा भइसकेको छ। अब दर्शकहरूले र आम खेल प्रेमीहरूले पर्खिरहेका छन्, उहाँहरू बडो उत्सुकताका साथ नेपालमै पहिलो पटक यति ठुलो धनराशिको तो पनि यही बुटवलको भूभागमा मध्य रूपन्देहीमा राष्ट्रिय एडिभिजनका क्लबहरू समाहित स्टार खेलाडीहरूले भरिभराउ भएको विदेशी खेलाडीहरू समेत आउने भनिसकेपछि कस्तो होला, होइन? हुन्छ नि त, मान्छेले नवीको नाम सुन्दाखेरि, विमल घरतीको नाम सुन्दाखेरि, हरि खड्काको नाम सुन्दाखेरि विदेशी नागरिकहरू चाहिँ को खेल हेर्न पाए कस्तो हुन्छ भन्ने एउटा कौतूहल त थियो नि त। उहाँ बडो उत्सुकताका साथ बडो रमाइलोसँग तपाईँले यो प्रस्तुत गरिरहँदा प्याराफिट हामी देखिरहेका छौँ, फुटबल ग्राउन्डका वरिपरिका स्थानहरू देखिरहेका छौँ। त्यसरी नै मान्छेहरू उर्ले भने, त्यसरी नै खेल हेर्नको लागि मान्छेहरूको सङ्ख्या बढे भने के बुटवलले थाम्न सक्ला? किनकि चर्चा छ बुटवलमा भौगोलिक पूर्वाधार नभएका कारण, विविध कारणहरूले गर्दा बुटवल साँगुरो भयो, अप्ठ्यारो भयो भन्ने चर्चा पनि यता कता गर्ने गरेको सुनिन्छ। त्यसरी मान्छेहरू आयो भने तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, मान्छे आयो भने होइन, आउनुहुन्छ मान्छे, आउनुहुन्छ मान्छेको भिड उर्लन्छ। हामीले लगभग 5,000 मान्छे अट्ने हामीले प्याराफिट नै व्यवस्थित गरेका छौँ। हाम्रो चौर फराकिलो छ, हामी स्वयंसेवकहरूलाई तत्कालै व्यवस्थापन गर्छौँ। यदि उहाँहरू अट्नु भएन भने हामीले तत्कालै कुर्सी ल्याएर पनि हामी राख्छौँ, है। त्यो प्याराफिटभन्दा बाहेकै हाम्रो चाहिँ 1,000 जति छुट्टै कुर्सीहरू, 5,000 सिजनल टिकट काट्ने महानुभावहरूलाई हाम्रो छुट्टै व्यवस्था छ, छुट्टै रो छ हाम्रो सिजनल टिकट 5,000 काट्ने महानुभावहरूलाई छुट्टै ठाउँ पनि छ, पार्किङको त्यही किसिमको व्यवस्था छ। त्यस कारणले गर्दा हामीसँग दर्शकहरू 10,000 दर्शक एकै दिनमा ओहिरिए पनि उहाँहरूलाई व्यवस्थापन गर्ने क्षमता हामीले राखेर काम गरेका छौँ, किनभने त्यो सम्भावना छ। यो घना बस्ती हो, 5 नम्बर प्रदेशको राजधानी पनि हो र जिल्ला बाहिरबाट समेत यो आकर्षणको केन्द्र भएको कारणले गर्दाखेरि उहाँहरू आउनुहुन्छ भन्ने कुरा हामीले पहिले नै सोचेर त्यसलाई व्यवस्थापन गर्नका निम्ति हामी तयार। धेरै धेरै धन्यवाद, हामी पनि शुभकामना दिन्छौँ तपाईँले आयोजना गर्नुभएको यो कार्यक्रम भव्यतापूर्ण सम्पन्न होस्, हाम्रो शुभकामना। यहाँहरूलाई पनि धन्यवाद, यहाँलाई र एबिसी परिवारलाई हृदयदेखि आभार प्रकट गर्छु, धन्यवाद। आदरणीय दर्शक, बहुप्रतीक्षित मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने टुर्नामेन्ट अब अन्तिम चरणमा पुगेको छ र यसले निश्चित पनि नेपाली खेल जगतमा राम्रो सन्देश पुर्याउने नै छ। आजको एबिसी विशेषको निर्धारित समय सकिएको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ
म शरण कर्माचारी बिदा हुन्छु गाउँ शहर र दुनिया बिउजाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला नमस्कार